आम नेपालीले वर्षौं प्रतीक्षा गरिएको राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको एक कदम नजिक पुगेको छ र अब विमानस्थल चाँडै सञ्चालनमा आउने समय नजिकिएको हो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइटको लागि थाइल्यान्डको एरोथाईले अनुमति पाएको हो। यो प्रतिष्ठित कम्पनीले नेपाल नागरिक उड्डयन प्राधिकरणसँगको पूर्व सम्झौता अनुरूप नै क्यालिब्रेसन फ्लाइटको लागि अन्तिम स्वीकृति पाएको हो। नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा भैरवामा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटको लागि तयारी अवस्थामा पुगेको पनि महिनौं बितिसकेको छ। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलमा विमान उडान र अवतरणका साथै अन्य कार्य निर्देशित गर्न धावन मार्ग, एयर ट्राफिक कन्ट्रोल टावर लगायतका विभिन्न क्षेत्रमा जडित उपकरणहरूले काम गरेका छन् या छैनन् भनेर जाँच्ने एउटा प्रक्रिया हो, जसका लागि विशेष प्रकृतिको जहाज ल्याएर उडान तथा अवतरण गर्ने गरिन्छ। एरोथाईले परीक्षण उडानको अनुमति पाएसँगै यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्ने सम्पूर्ण तयारी पनि पूरा भएको जनाइएको छ र अबको 1 महिना परीक्षण उडान गरेर सक्ने पनि जनाइएको छ। तपाईहरूलाई जानकारी गराइराखौँ, एरोथाई एउटा प्रतिष्ठित कम्पनी हो। यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। यही नोभेम्बर 22 तारिकमा एरोथाईले आवश्यक प्राविधिक जनशक्ति र उपकरण जडित जहाजसहित नेपाल पठाउने र परीक्षण उडानको प्रक्रिया पूरा गरिने बताइएको छ। यो परीक्षणको सम्पूर्ण प्रक्रिया पूरा गर्न एरोथाई कम्पनीलाई 1 साताको समय लाग्नेछ। परीक्षण उडानपछि आइकाओको सर्टिफिकेसनपछि विमानस्थलले अन्तर्राष्ट्रिय मान्यता पाउनेछ। परीक्षण उडान पश्चात अबको 5 महिनाभित्र नियमित अन्तर्राष्ट्रिय उडान सुरु गरिने प्रक्रिया नेपाल नागरिक उड्डयन प्राधिकरणले थालेको छ। भैरवाको बुद्ध चोकबाट 2.5 किलोमिटर र महामानव गौतम बुद्धको जन्मस्थल विश्व प्रसिद्ध क्षेत्र लुम्बिनीबाट 18 किलोमिटर पूर्वमा अवस्थित रहेको भैरवा विमानस्थललाई स्तरोन्नति गर्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा अघि बढाउने गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा समावेश गर्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको थियो। यस राष्ट्रिय गौरवको आयोजनालाई 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ अघि बढाइएको थियो, अर्थात् 2074 सालभित्र यसको निर्माण सम्पन्न गरिसक्नुपर्नेमा 6औं पटक यसको म्याद थपिसक्दा पनि आम नेपाली जनताले निकै चासोका साथ हेरिएको यो विमानस्थल अझै सञ्चालनमा आउन सकेको छैन। यस आयोजनाले नियमित उडान पूर्वको परीक्षण उडान पर्खेको पनि 1 वर्ष समय बितिसक्दा यसमा ठोस प्रगति हुन सकेको देखिँदैन। देश विदेश यात्रा गर्नुपर्ने नेपालीका साथै विशेष गरेर युनेस्को वर्ल्ड हेरिटेज साइटमा रहेको लुम्बिनी क्षेत्र, बुद्धिस्ट युनिभर्सिटीका अन्तर्राष्ट्रिय विद्यार्थीहरू र आसपासका पर्यटकीय गन्तव्यहरूतर्फ आकर्षित हुने पर्यटकहरूका साथै आन्तरिक उडानहरूका लागि निकै उपयोगी हुने विश्वासका साथ यो आयोजनालाई अघि बढाइएको थियो, जसले यस प्रदेशका साथै नेपालको आर्थिक र पर्यटकीय क्षेत्रमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको थियो। औपचारिक रूपमा यो आयोजना निर्माणमा ढिलाइ हुनुमा देखाइएका कारणहरू 2072 सालको महाभूकम्प, मधेस आन्दोलन र अघोषित नाकाबन्दीको कारण निर्माण सामग्रीको अभाव, त्यसैगरी पछिल्लो समय कोभिड-19 महामारीलाई देखाइएको छ भने फरक मत राख्नेहरूले चिनिया सरकारको प्रत्यक्ष लगानी रहेको ठेकेदार कम्पनीले नियमित रूपमै काममा ढिलाइ गरेको, भारतले उत्तर प्रदेशको कुशीनगरमा बौद्ध धर्मावलम्बीहरू लक्षित विमानस्थल 1 वर्षभित्र निर्माण गरेर सञ्चालनमा ल्याएको र तयार भइसकेको एयर रुट सम्झौतामा हस्ताक्षर गराउन नसकेर कूटनैतिक रूपमा विफल हुनलाई बढी जिम्मेवार मान्दछन्। पश्चिम नेपालले करिब 8 वर्ष प्रतीक्षा गरिएको लुम्बिनी प्रदेशमा रणनैतिक रूपमा निकै महत्त्वपूर्ण ठाउँमा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान अझै हुन सकेको छैन। क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडानका लागि भौतिक रूपमा विमानस्थल तयार भइसकेको भए पनि परीक्षण उडान हुन सकेको छैन। विमानमा रहेको पाइलट र एयर ट्राफिक कन्ट्रोलर बीचको समन्वयले विभिन्न उपकरणहरूको मद्दतले विमानलाई सुरक्षित ढङ्गले उडान तथा अवतरण गर्न विमानस्थल परिसरमा जडित विभिन्न उपकरणहरू
ठिक भए नभएको र ती उपकरणहरूले सही काम गरे नगरेको बारेमा विशेष विमान ल्याएर परीक्षण उडान गर्दै तिनीहरूले काम गरे नगरेको सुनिश्चित गर्ने प्रक्रिया नै परीक्षण उडान हो। यस विमानस्थलमा यसको ठेक्का एरोथाई कम्पनीलाई दिइएको थियो। परीक्षण उडानको सफलतापछि आइकाओले विमानस्थलको क्याटेगोरी छुट्याउँदै सर्टिफिकेसन दिएपछि र रुट निर्धारण भएपछि औपचारिक रूपमा विमानस्थललाई व्यावसायिक उडानहरूका लागि उपयुक्त मानिन्छ। अब यो विमानस्थलको सञ्चालनको लागि परीक्षण उडान मात्र नभएर भारतीय पक्षसँग एयर रुटको लागि पनि सम्झौता आवश्यक देखिएको छ। सबै आवश्यक तयारीहरू पुरा भएको यो विमानस्थलमा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम पनि जडित रहेकोले उडान तथा अवतरण पनि बढी सुरक्षित हुने र जस्तोसुकै प्रतिकूल मौसममा पनि विमानस्थल सञ्चालन गर्न सकिने बताइएको छ। महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई संसारसँग जोड्ने उद्देश्यसहित निर्माण सुरु गरिएको यो विमानस्थल निर्माणको जिम्मा चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनलाई दिइएको थियो। पटक पटक म्याद थपेको यो आयोजनाको प्रगति 98% पुगेको छ भने यसको निर्माणको लागि नेपाल सरकारले एसियाली विकास बैङ्कसँग ऋण लिएको छ। यस आयोजनाको लागत 6 अर्ब 82 करोड रुपैयाँ रहेको छ। समयमै आयोजना निर्माण सम्पन्न नहुँदा देशलाई नै ठुलो आर्थिक घाटा भइरहेको देखिन्छ। यस विमानस्थलमा विभिन्न उपकरणहरू जडान गर्न विदेशी दक्ष जनशक्तिको प्रयोग भएको थियो। धावन मार्ग, टावर, विमानस्थल सूचना तथा विद्युतीकरण, रनवे लाइट, यान्त्रिक अवतरण प्रणाली, सञ्चार उड्डयन सहायक उपकरण, ब्यागेज ह्यान्डिङ सिस्टम, कन्भेयर बेल्ट, एक्सरे मसिन लगायतका उपकरणहरू जडान सकिएको छ। सुरक्षा पोस्टहरू निर्माण भएका छन्। त्यसैगरी सेन्ट्रल एसी, उडान जानकारी डिस्प्ले, फड लाइट, मौसम पूर्वानुमान उपकरण, सीसीटीभी लगायतका सम्पूर्ण प्रविधिहरूको जडान कार्य पनि सकिएको बताइएको छ। 3000 मिटर लामो र 45 मिटर चौडा धावनमार्ग भएको यो विमानस्थल बोइङ 777 र एयरबस A330 प्रकृतिका जहाजहरू पनि उडान तथा अवतरण गर्न सक्नेछन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा हेरिएको यो विमानस्थल सञ्चालनपछि देशकै पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुग्ने विश्वास गरिएको छ र यसको सञ्चालन पश्चात वार्षिक 30 लाखभन्दा बढी बौद्ध धर्मावलम्बीहरू लुम्बिनीमा भित्र्याउने लक्ष्य लिएको छ। यो विमानस्थल पहिले 287 बिघा क्षेत्रमा फैलिएकोमा हाल यसको लागि 810 बिघा जमिन उपलब्ध रहेको छ। रनवे सँगै 1900 मिटरको ट्याक्सीवे बनेको छ। त्यसैगरी 10 किलोमिटर परिधि सडक पनि बनिसकेको छ र यस विमानस्थलले प्रति घण्टा 400 यात्रुलाई सेवा दिन सक्ने गरी तयार पारिएको छ। त्यसका साथसाथै यो विमानस्थलमा TIA भन्दा अत्याधुनिक उपकरणहरू जडान गरिएको बताइएको छ। यस विमानस्थलबाट आफ्नो सेवा सञ्चालनका लागि कतार एयरवेज, फ्लाइ दुबई, श्रीलङ्कन एयरवेज, म्यानमार एयरवेज लगायतका विमान कम्पनीहरूले चासो देखाइरहेको र अन्य थुप्रै देशका विभिन्न सेवा प्रदायकहरू पनि इच्छुक रहेको बताइएको छ।